नमस्ते, मेरो नाम मुन्ना सराफ। आज नेपालमा हेर्दाखेरि धेरैका आमाबुवा वृद्ध आश्रममा बस्नु परेको छ। आमाबुवाले छोराछोरीलाई पढाइ लेखाइ किन विदेश पठाउनु भयो, तर विदेश गएर छोराछोरीहरूले आमालाई बिर्सिसकेका छन्। एउटा आमाबुवाले पाँचजना बच्चालाई राम्ररी पाल्न सकेका छन्, तर पाँचजना बच्चाले एउटा आमाबुवालाई राम्ररी पाल्न सकेको छैनन्। नेपालमा हेर्दाखेरि धेरै नै आमाबुवा वृद्ध आश्रममा बसेर रोइरहेका छन्, कल्पिरहेका छन्, तर छोराहरूले विदेशबाट पैसा पठाउँछन् कि म आफ्नो आमाबुवालाई माया गर्छु। त्यो माया चाहिएन आमाबुवालाई। आमाबुवासँग गएर बसिदिनुहोस्, उहाँहरूसँग भएको टाइमलाई तपाईँहरू आफ्नो टाइम बनाएर बाँच्नुहोस्। पैसा पठाएर केही हुँदैन, त्यो आमाबुवासँग तपाईँ गएर आफ्नो अमूल्य टाइम सेयर गर्नुहोस्। प्लिज, म यही भन्न चाहन्छु।